नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपालमा प्रभावशाली जति सबै व्यक्तिले आफ्ना बालबालिकालाई निजी विद्यालयमा पढाउँछन्। सामुदायिक विद्यालय त अब विपन्न नागरिकका बालबालिका मात्रै जाने शिक्षालय हो जस्तो बनेको छ। देशमा जब विद्यालय भवन भन्दा भ्यू टावरको चर्चा बढी हुन थाल्छ, अस्पताल भवन भन्दा राम मन्दिर बनाउने चर्चा बढी हुन थाल्छ, त्यसपछि बुझ्नुपर्छ विकासले उल्टो गति समातेको छ। कतिपय सामुदायिक विद्यालयका भवन ढलेका छन्, कतै ढल्ने अवस्थामा हुँदा पनि मर्मत सम्भार हुन सकेका छैनन्। सामुदायिक विद्यालयहरू भौतिक पूर्वाधारमा अब्बल नै भए पनि शिक्षकहरू जागिर खान मात्र विद्यालय पुग्छन्। दलको झण्डामुनि बस्न पाउँदा आनन्द मान्ने शिक्षकहरूको कथा कहानी त कति छन् कति। विद्यालय भवन आवश्यक फर्निचरको बन्दोबस्तका लागि सरकारसँग बजेट अभाव त कहिल्यै पनि हुँदैन। भएको बजेटमा आफू खुसी गर्न नपाउँदा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधान अध्यापक बीच कुटाकुट्ने भएका घटना पनि धेरै छन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्षका लागि हुने चुनावले ओडाको चुनाव बिर्स्याउँछ। व्यवस्थापन समितिहरूमा बालबालिकाका अभिभावक निर्वाचित हुने धेरै अघि सकिए। आजकल दलका कार्यकर्ता अभिभावक बनेर विद्यालय पस्छन्, सरकारी बजेटमा आफू खुसी गर्छन्। रौतहटको ईशाननाथ नगरपालिका वडा नम्बर 1 को कथा भने फरक छ। एक आधारभूत विद्यालयको पुरानो भवन भत्काएको महिनौं बितिसक्दा पनि भवन नबन्दा बालबालिकाहरू चिसो भुइँमा पलेटी कसेर पढ्न बाध्य भएका छन्। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा छ। उता वर्षभर दुःख गरेर अझ नगद खर्चेर उत्पादन गरेको उखु किसानले उधारोमा बेच्नुपर्छ। उधारोमा किसानसँग खरिद गरेको उखुबाट चिनी बनाउने उद्योगीले चाहिँ नगदकै कारोबार गर्छन्। उद्योगीको हातमा रकम परिसकेपछि पनि किसानले उखुको मूल्य भने पाउँदैन। चिनी मिलले उखुको मूल्य दिएन भनेर रुँदै माइती घर मण्डलासम्म नआएसम्म यो देशमा सरकारले पनि किसानको पीडा थाहा पाउँदैन। उखु बालीमा किसानलाई आकर्षित गर्न सरकारले केही अनुदान पनि दिएको छ, तर अनुदान पाइने बाली छाडेर किसानहरू अर्कै बाली लिनतर्फ लागेका छन्। चिनीमा मुलुक आत्मनिर्भर छैन। उखुको मूल्य तोक्ने भनिएको थियो, त्यो अझै हुन सकेको छैन। उखु लगाएर जीविको मात्रै चल्ने ग्यारेन्टी समेत हुन छाडेको छ। जब वर्षभरको मेहनतले जीविको पनि चल्ने ग्यारेन्टी हुँदैन भने त्यो काम किन गर्नु? सायद यही भएर होला तराईका उखु किसानहरू यो बालीलाई जरैदेखि उखालेर नयाँ बालीमा प्रवेश गर्दैछन्। सरकारले मूल्य नतोक्दा सर्लाहीका उखु उत्पादन किसानहरूले उखुको मूल्य निर्धारण नहुँदै बिचरा यति बेला धमाधम उखु काट्न थालेको छन्। यो विषय आज हाम्रो प्राथमिकतामा छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या गुनासोहरू छन् भने हामीलाई यहाँहरूले फोन गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर, हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424, एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईलाई जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम उपयोग गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ उखु किसानका पीडाको सन्दर्भमा। देशका उद्योग र वाणिज्य क्षेत्रमा एउटा डरलाग्दो प्रवृत्ति संस्थागत रूपमा मौलाउँदै गएको छ। त्यो हो उधारोमा लिएर नगदमा बेच्ने अनि उधारो चाहिँ लामो समयसम्म नतिर्ने। राजस्व उठेन भने त्यसलाई कानुनले उठाउने ग्यारेन्टी गरेको छ। दिएको ऋण फिर्ता गरेन भने पनि त्यसको उचित बन्दोबस्ती गरिएको छ। तर व्यापारीले उधारोमा मालवस्तु लग्यो भने फिर्ता गर्ने र गराउने कानुन छैन। यहाँ यही कानुनको अभावमा अधिकांश उत्पादक उद्योगी पीडित बनेका छन्। वर्षौंदेखि उखु किसान आफूले उखु उत्पादन गरेर बेचेको पैसा पाएका छैनन्। यो पीडा त छँदैछ। त्यसमाथि सरकारले उखुको मूल्य निर्धारण नगर्दा किसान अन्योलमा छन्।
सर्लाहीका उखु उत्पादक किसानहरूले उखुको मूल्य निर्धारण नहुँदै धमाधम उखु काट्न थालेका छन्। खेतमा भएको उखु निकालेर हिउँदे बाली लगाउन ढिलो भएकाले उखुको मूल्य निर्धारण नहुँदै जिल्लाका किसानहरूले उखु काट्न थालेका हुन्। सर्लाहीबाट टिभी जर्नलिस्ट रमेश अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ। उखुको मूल्यमा सहमति जुट्न नसके पनि चिनी उद्योगीहरूले यसै हप्तादेखि उखु क्रसिङ गर्ने गरी उखु उत्पादक किसानहरूलाई धमाधम उखु कटाउने चलान पूर्जी वितरण गर्न थालिसकेका छन्। उखुको मूल्य निर्धारण भइ नसकेको भए पनि अरू खेती लगाउनु पनि भएका कारण जिल्लाका किसानहरूले उखु काट्न थालेका हुन्। अब राज्यले मूल्य निर्धारण गर्ने कुरा त कन्फर्म छ। राज्यले त भेदभाव पक्कै पनि गर्दैन होला, किसानको हितमै काम गर्छ होला भन्ने विश्वासका साथ मिलले उखु चलाउने, उद्योगले उखु चलाउने, मिल चलाउने भनेपछि अब किसानहरूले उखु काट्न थाले। उखु काट्नुको कारण के छ भने उखु काटेन भने अब किन सुक्छ बारीमा सुक्यो भने किसानलाई नोक्सान पर्छ। त भकारीमा राख्ने चिज त होइन, लिएर मिलमै बुझाउने हो। ढिलो चाँडो बुझाउनु छ भने समयमै किन नबुझाउने। यता नेपाल उखु उत्पादक महासंघले भने सरकारले उखुको समर्थन बिक्री मूल्य निर्धारण नगरेसम्म हतार गरेर किसानहरूले उखु काट्न नहुने बताउँछन्। उखुको मूल्य निर्धारण गर्न भन्दै केही दिन अघि भएको त्रिपक्षीय छलफल बिना निष्कर्ष टुङ्गिएको, तर सरकारले चासो नदिएका कारण किसानहरूले उखु काट्न थालेका हुन्। 62 मा चिनीको मूल्यको आधारमा हामीले आजभन्दा 4 वर्ष पहिले मूल्य कायम भयो। चिनी अहिले 80 भयो। सरकारले पनि 65 मा 62 मा बेचेको चिनीमा 65 अनुदान दिन्छ। 80 मा बेच्दा अनुदान पनि हाम्रो 5 रुपियाँ थप हुन्छ। हाम्रो 1 कुइन्टल उखुको चाहिँ कमसेकम 9 केजी चिनी हुन्छ। आज चाहिँ 10 रुपियाँ बढ्दा 90 रुपियाँ बढ्छ। हामी कच्चा पदार्थ दिने किसान हौँ। यसरी बसेर छलफल गर्नु भन्दा उहाँले छलफल गर्नु भएन। तर हामी आफ्नै विचारले आएर एउटा फेरि बैठक राख्यौँ। के गर्ने त भन्दा उखु सब गर्न काटौँ, काट्छन् भने पनि रोकटोक नगरौँ। अब हामी उखु खेती नगरौँ भन्ने अभियान लिएर हिँडेका छौँ। उखु उत्पादक किसानहरूले यसै क्रसिङ सिजनका लागि उखुको न्यूनतम मूल्य प्रति क्विन्टल 680 हुनुपर्ने भए तापनि तत्कालका लागि 640 मूल्य कायम गरेर उद्योग सञ्चालन गर्न सुझाव दिएको थियो। यता उद्योगले भने सरकारले पछि निर्धारण गरेको मूल्यमा उखु उत्पादक किसानहरूलाई भुक्तानी गर्ने गरी उखु क्रसिङको तयारी थालेको जनाइएको छ। त्यही हो, किसानहरूको पनि मतलब जोड थियो, किन ढिलो भइसक्यो, उखु सुक्न थाले। हामीले अरू बाली लगाउनुपर्छ, फेरि मतलब माघे खेती गर्नुपर्छ, चाँडो चलाउनुहोस् भन्ने किसानहरूबाट पनि मतलब अनुरोध आएकै परिप्रेक्ष्यमा सरकारले उखुको मूल्य निर्धारण गर्ने हुँदा हामीले पनि सरकारले तोकेको मूल्य भुक्तानी दिने गरी मिल चलाउँ भनेर भनेपछि चलाउन हामीले सुरु गर्न आँटेको। विभिन्न उखु उत्पादक किसानहरू सम्बद्ध सङ्घ सङ्गठनले यस क्रसिङ सिजनका लागि उखुको मूल्य प्रति क्विन्टल 680 भन्दा माथि हुनुपर्ने र त्योभन्दा कम मूल्यमा सहमति गर्न नसकिने अडान लिएका हुन्। पुसको मध्य भइसक्दा धेरै किसानको उखु खेतमा नै सुक्न थालिसकेको छ। गएको वर्ष सरकारले उखुको मूल्य प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा कायम गरेको थियो। त्यसमा उद्योगीहरूले 471 रुपियाँ 28 पैसा र सरकारले उखु किसानलाई अनुदान स्वरूप 65 रुपियाँ 28 पैसा भुक्तानी गरेको थियो। जिल्लाको इन्दु शङ्कर चिनी उद्योग हरिवन, महालक्ष्मी सुगर मिल बगदहले क्रसिङ सुरु गरेका छन् भने अन्नपूर्ण चिनी उद्योग किसानहरूको भुक्तानी गर्न नसकेर बन्द छ। दर्शकवृन्द, यो देश कृषि प्रधान देश हो भनेर भन्ने गरिन्छ, तर सबैभन्दा बढी पीडा चाहिँ कृषकहरू नै छन्। यति बेला सर्लाहीका उखु किसानहरू पनि यस्तै पीडामा परेका छन्। उनीहरू सरकारले उखुको मूल्य निर्धारण गरिदिएको छैन, तर यति बेला उखु काटेर नबेचे खेतमै उखु सुक्ने अवस्था बनिसकेको छ र हिउँदे बालीको तयारी गरिसक्नुपर्ने अवस्था छ। यी सबैको चेपामा कृषक परेका छन्। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सर्लाहीबाट अगुवा उखु किसान राजकुमार उप्रेती हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। राजकुमारजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हस्, धन्यवाद हजुर। हजुर, अब सरकारले मूल्य निर्धारण गरेको छैन, तर यहाँहरूले अब उखु धमाधम काटेर बिक्री गर्न थालिसक्नु भएको छ, उद्योगमा पठाउन थालिसक्नु भएको छ। यो बाध्यता कसरी भयो, के भयो, अलिकति जानकारी गराइदिनुहोस् न। हस्, धन्यवाद। एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। हामी उखु किसानहरूले हाम्रो उखु बाली तयार भयो, पाक्यो, हाम्रो बाली बेच्ने बेला भयो। मङ्सिरमा उद्योग चल्नुपर्ने
अहिले पुसको आदि गइसक्यो। पुसको आदिमा पनि अब यो राज्यले सरकारले उखुको मूल्य तोक्ला भनेर हामीले धेरै चरण सरकारसँग कुराकानी गऱ्यौँ। उखुको मूल्य तोकिदिनुहोस्। उखुको मूल्य तोक्ने तरिका भनेको चाहिँ आज 4 वर्षदेखि उखुको मूल्य वृद्धि भएको छैन, लागतमा धेरै वृद्धि भयो र चिनीको मूल्य पनि आकाशिएको छ। चिनीको मूल्यको आधारमा र उखुको लागत वृद्धिको आधारमा उखुको मूल्य कम्तीमा 680 तोकिदिनुहोस् भनेर हामीले सरकारसँग 3 चरण वार्ता गऱ्यौँ। उद्योग मन्त्री हुनुहुन्न, कृषि मन्त्रीसँग बसेर हामीले कुराकानी गऱ्यौँ। अब तर अब उद्योग कृषि मन्त्री के भन्नुहुन्छ भने मैले चाहिँ उद्योगपतिहरूसँग बसेर छुट्टै कुरा गरेँ, तपाईँहरूसँग बसेर छुट्टै कुरा गरेँ। म निकै चाहिँ यसमा चाहिँ तदारुसार लागेँ, बडा बिजी भएँ, बडा महत्त्वपूर्ण समय दिएँ। यसकारण तपाईँहरूले उखुको मूल्य अब चाहिँ मैले चाहिँ चिनीलाई आधार मान्न सक्दिनँ। म कृषि मन्त्री हुँ, म उखुको लागतलाई आधार मानेर मूल्य तोक्छु। त्यो मूल्य तोकेको छ तपाईँहरूले समर्थन जनाउनु होला भनेपछि हामीले भन्यो त्यो मूल्य सुन्न पाउन त भन्दाखेरि हाम्रो त माग 680 हो। किनभने चिनीको मूल्य बढेको छ। चिनीको कुरै सुन्न चाहनु, म चिनी चाहिँ मेरो बसको कुरा होइन, मैले चाहिँ लागतलाई आधार लिन्छु भन्नुभयो। लागतलाई मात्रै आधार लिँदाखेरि त चिनीको चाहिँ मूल्य वृद्धि नभएको कारणले धेरै लामो समयसम्म उखुको मूल्य बढेन। अब त चिनीको मूल्य चाहिँ 100 रुपियाँ हाराहारीमा पुग्दाखेरि किसानको मूल्य अझ भनौँ न 25% चिनीको मूल्य वृद्धि हुँदा उखुको मूल्य पनि चिनीको आधारमा 25% वृद्धि हुनु पर्यो। लागतको आधारमा उखुको मूल्य लागत र चिनीको मूल्य बसेर 680 हुनुपर्छ भनेपछि उहाँले कुरै सुन्न चाहनु भएन। अनि उल्टै उहाँले चाहिँ उद्योगको पीडा बताउनु भयो। अहिले उखुको घटेर उद्योगमा चाहिँ के छ भने उद्योग उखु कमी भएको छ, उहाँलाई त्यो समस्या छ, उखुको रिकभरी छैन, उद्योगलाई समस्या छ भन्नुभयो। उहाँ उद्योग मन्त्री हो कि कृषि मन्त्री, हामीले खुट्याउन सकेनौँ र उहाँ चाहिँ चिनीलाई आधार नलिकन उखुको मूल्य तोक्यो भने हामी त्यसलाई नमान्न सक्छौँ भनेर भनेपछि हुन्छ। म तपाईँसँग फेरि जोडिन्छु। यहाँ फोनमै बस्नु होला। यति बेला हामीसँग उखु उत्पादक महासङ्घका अध्यक्ष कपिल मुनि मैनाली पनि हामीसँग फोनमा जोडिनु भएको छ। उहाँसँग पनि कुरा गर्छु। कपिलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, अब यहाँ हामीले यति बेला हामीसँग उखु किसान पनि हुनुहुन्छ राजकुमार उप्रेतीजी, उहाँसँग पनि कुराकानी गर्दैछौँ। विशेष गरी यहाँहरूले उखुको मूल्य निर्धारण नभएसम्म काट्नु हुँदैन पनि यहाँले भन्नुभएको थियो, तर अब उखु किसानहरूले काट्न थालिसकेका छन्, उहाँहरूको बाध्यता पनि होला यसमा। अब भोलि मूल्यमा सहमति हुन सकेन भने अब यसरी अहिले उखु काटेर उद्योगमा पुर्याइसकेपछि कुनै भोलि समस्या आउला या नआउला, के हुन्छ, के देख्नुहुन्छ यहाँ? कपिलजी, हजुर कपिलजी, उहाँसँग केही फोनमा समस्या भयो जस्तो मलाई लाग्यो। राजकुमारजी, हजुर यहाँले सुनिरहनु भएको छ। मैले यही प्रश्न यहाँलाई गरेँ। अब यहाँहरूले उद्योगमा उखु पुर्याइसकेपछि भोलि यो यहाँहरूले 680 हुनुपर्छ भन्दै गर्दा उहाँ गत वर्ष 536 थियो, 36 रुपियाँ 56 पैसा कायम गरिएको थियो। यहाँहरूले भनेको मूल्य भएन भने के हुन्छ, त्यतिखेर के गर्नुहुन्छ? होइन, अब मैले हजुरलाई अघि पनि भने कुरा हामीले 680 को कुरा राखेर हामीले कृषि मन्त्रीसँग हामीले कुरा 2-3 चरण कुराकानी गऱ्यौँ। अब उहाँले मूल्य तोक्नलाई सरकारले मूल्य तोक्न ढिलो गर्यो, हाम्रो उखु सुक्न थाल्यो, हामीले किसानहरूले उखु काटेर बुझाउन थाल्नुभयो, किसानलाई समस्या परेर। अब हाम्रो कुरा के भने चिनीको यो 25% मूल्य वृद्धि छ र उखुको लागत वृद्धि छ, त्यसलाई आधार मानेर हामीले चित्तबुझ्दो मूल्य निर्धारण सरकारले गरेछ भने हामी त्यसलाई स्वागतै गरौँला। यदि त्यो आधारमा मूल्य निर्धारण भएन छ भनेदेखि अहिले हामी चाहिँ यो चिनी चाहिँ बिक्री गर्न दिँदैनौँ हामीहरू, किनभने हाम्रो उचित मूल्य नभइकन हामी उखु पेल्न दिन्छौँ। हाम्रो उखु भकारीमा राख्ने कुरा भएन, कहीँ खनी गर्ने कुरा भएन। उखु पेल्ने उद्योगले नै हो, चिनी हामी उद्योगलाई पेल्न दिन्छौँ, उसले पेल्नु पर्छ। तर अब केही समयभित्र हामीले भनेको आधारमा चाहिँ यो मूल्य निर्धारण चाहिँ किसानलाई के अरे यो लाभकारी मूल्य अथवा चित्तबुझ्दो मूल्य, किसानलाई पोसाउने मूल्य चाहिँ सरकारले गरेन भनेदेखि चाहिँ हामी उद्योगहरूको चाहिँ चिनी घेर्छौँ। हुन्छ, हामीसँग यति बेला नेपाल उखु उत्पादक महासङ्घका अध्यक्ष कपिल मुनि मैनाली पनि आइसक्नु भएको छ। कपिलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद हजुर। अब उखुको मूल्य तोकिएको छैन, तर किसानहरूले उखु काटेर बेच्नुपर्ने, उद्योगमा पठाउनु पर्ने बाध्यता उहाँहरूसँग आइसकेको छ। अब सर्लाहीका किसानहरूको हामीले एउटा रिपोर्ट पनि भर्खरै प्रसारण गऱ्यौँ। अब यो बाध्यता पनि छ, अर्कोतर्फ मूल्य तोकिएको छैन। यसले भोलिको दिनमा कस्तो प्रभाव पर्ला? हजुर कपिलजी। हजुर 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 म आज पत्रकार सम्मेलन छ अनि बाहिर निस्केर हजुर हजुर अब भन्नु हजुर। के विषयमा छ पत्रकार सम्मेलन, एकचोटि जानकारी गराइदिनुहोस् न। होइन, यो प्रदेश 2 को पत्रकारहरूको आज भेला छ। मैले त्यो भेलामा पत्रकारहरूलाई चाहिँ उखु उहाँहरूलाई हामी उखु चाहिँ तपाईँहरूले हामी चाहिँ यो अहिलेको बेला हामीले उद्योगलाई पनि मूल्य तय भएन, कहिले भुक्तानी गर्ने किसिमको चाहिँ उद्योगपति हामी बिचमा एक दिन चाहिँ छलफल भएन। यस्तो बेलामा उखु काटेर हामीले उद्योगलाई दिनु भनेको चाहिँ यो हामीले चाहिँ त्यसै पुरस्कार स्वरूप दिएको जस्तो भएको छ। त्यही मध्येमा तपाईँहरू पत्रकारले पनि हाम्रो एक एक ढाङ उखु चाहिँ पुरस्कार स्वरूप लिइदिनुहोस्। अब हामीले उखु खेती दिन प्रतिदिन हामीले नगर्ने अठोट गरिसक्यौँ। त्यसले गर्दा यो उपहारको रूपमा चाहिँ हामीलाई यो कार्यक्रमका लागि सहभागी गराइदिनुहोस् भनेर मैले 30 ढाङ उखु लिएर आएर यो पत्रकार 2 नम्बर प्रदेशको चाहिँ ठुलो छलफल छ। सक्ने त्यो कार्यक्रममा म पनि यहाँ आएर बसेको छु अहिले। हजुर, अहिले तपाईँ मसँग थोरै कुराकानी गर्न सक्नुहुन्छ या तपाईँ अहिले कार्यक्रममै सक्छु? अब यहाँहरूको अब अहिलेसम्म सरकारले मूल्य निर्धारण गर्न सकेको छैन। यसको यहाँहरू बारम्बार बस्नु पनि भयो छलफलका लागि, तर निष्कर्षमा पुग्न सकिएको छैन। कारण के होला? किन यो समस्या भएको हो? यो हामीले पहिलो पटक चाहिँ हामीले धेरै पटक चाहिँ हाम्रो कृषि मन्त्री सरलाईकै एउटा किसान नेतै हुनुहुन्थ्यो महेन्द्र रायजी, होइन? हजुर। हामीले उहाँ यहाँ आउँदा पनि उखुको मूल्य समयमा तय भयो भने किसानले फेरि अर्को खेती पनि लाउन पाउँछन्, कार्तिके खेती। त्यसले गर्दा उखुको मूल्य चाहिँ अलिक छिटो तय गर्ने हुन्थ्यो भन्ने किसिमको अनुरोध गऱ्यौँ। हजुर। उहाँले प्रत्येक जिल्लामा कृषि मन्त्रालयबाट अनि एउटा टोली पठाउनु भयो। उखु उत्पादन लागत के छ, कति छ, किन यसरी उत्पादन लागत बढ्यो, किसानले खेती दिन प्रतिदिन किन छोड्दै गए भन्ने किसिममा टोलीलाई हाम्रो प्रतिवेदन सहित हामीले पनि अहिलेको बेलामा चाहिँ समयअनुसारको सबै चिजको मूल्य वृद्धि भयो। त्यसले गर्दा 680 रुपियाँ उखुको मूल्य पाउनुपर्छ, हाम्रो लागत खर्च यो हो भनेर ज्ञापन पत्र दिउँ। हजुर, हाम्रो माग उहाँहरूलाई उखु किसानले मिललाई बेच्ने मूल्य 600 हुनुपर्छ। आजभन्दा त्यही पहिला 65 रुपियाँ दिएको अनुदान चाहिँ 62 चिनीको मूल्यको आधारमा चिनी बिक्री भएर त्यसबाट आउने भ्याटको रकम राजस्व मध्ये 90% हामीले पाउने हो। अब अहिले चिनी चाहिँ 75, 76, 10-12 रुपियाँ वृद्धि भयो भनेर तपाईँहरू भन्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो बिक्री भएको आधारमा 90% हामीले अनुदान पाउँदाखेरि हामीको चाहिँ अहिले पनि 80-82 रुपियाँ अनुदान हुन्छ। त्यसले गर्दा 680 को लागि हामीले माग राखेर गयौँ। जाँदाखेरि त्यसैले हाम्रो चाहिँ कुनै किसिमको सहमति भएन। अनि हामी फेरि डाक्नुभयो, फेरि गयौँ। जाँदाखेरि उद्योगपतिहरू चाहिँ आउनु भएन। उद्योगपति किन चाहियो, तपाईँ हामी बसेर सल्लाह गर्नु भन्नुभयो मन्त्रालयले। हामीलाई त उद्योगले दिने मूल्य हो, सरकारले दिने अनुदान हो। दुवै पक्ष बसेर अन्तर्क्रिया कार्यक्रम जस्तो यो किसिमले हामी यो मूल्य दिन सक्दैनौँ र भन्ने चाहिँ उद्योगहरूबाट सुन्न पाए हुन्थ्यो भनेर हामीले माग राख्यौँ। मन्त्रालयले अब सुन्नुहोस् न, यहाँहरूले अहिले 680 रुपियाँ कायम हुनुपर्छ भनेर भन्नुभएको छ नि। हजुर। अब तत्कालका लागि 640 कायम गरेर उद्योग सञ्चालन गर्न पनि सुझाव दिएको थियो भनेर भनिन्छ उखु उत्पादक किसानहरूले। अब यहाँहरूले अहिले ठ्याक्कै हेर्ने हो भने लागतको हिसाबले हेर्ने हो भने प्रति क्विन्टल कति लागत हुँदो रहेछ यहाँहरूको? हजुर, बाहिरको आवाजले गर्दा त्यति। अब अहिले चाहिँ हेर्नुहोस्, यो 640 चाहिँ हामीले कुन माग भन्ने उद्योगपतिसित बसेर हजुर सरकारले तय गर्ने मूल्यलाई हामीले परै राखौँ। हजुर, न्यूनतम अहिलेको 640 रुपियाँ उखुको मूल्य कायम गरेर हामीलाई 15 दिनभित्र भुक्तानी गर्ने एउटा सहमतिको 15 दिनमै भुक्तानी भएको हो।
यो दुईटा चिज चाहिँ गरौँ, सरकारको भर नपरौँ। अब अलिकति राम्रो भएन, उद्योग र सरकारकै मिलोमतोमा प्रत्येक वर्ष उखुको मूल्य तय गर्दा किसानले खुस खानु सकेन। 120, 130 दिन 40 दिन चलेका उद्योग अहिले 30-35 दिनमा बन्द हुन थालेका छन्। त्यसले गर्दा हामीले कच्चा पदार्थ चाहिँ क्षमता अनुसार उद्योगलाई भएन के भुक्तानी गर्न सक्छन्, के मूल्य वृद्धि हुन्छ भन्ने मन्त्रालयको जुन छ यसलाई हजुर चिन्ता दिने होइन। हाम्रो तपाईँ फोन सम्पर्कमै बस्नु होला। यति बेला हामीसँग ठाकुर प्रसाद नेपाल, प्रमुख इन्दु शङ्कर चिनी उद्योगका प्रशासन शाखा प्रमुख हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर ठाकुरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हामीले विशेष गरी उखु किसानहरूले अब सरकारले मूल्य नतोक्दै उखु काटेर अब यहाँहरूको उद्योगसम्म पुर्याउने क्रम चलिसकेको छ। भोलिको दिनमा सरकारले कुनै मूल्य निर्धारण गरिसकिसकेपछि या किसानले भनेको मूल्य र सरकारले तोकेको मूल्यमा फरक आयो भने त्यस्तो कुनै समस्या हुन सक्ने सम्भावना यहाँले कतिको देख्नुहुन्छ? अब यो अहिलेको बाध्यतालाई यहाँले कसरी लिनुभएको छ? मूल्य निर्धारण हुन नसक्नुको कारण के हो जस्तो लाग्छ यहाँलाई? मूल्य निर्धारणको विषयमा चाहिँ विभागमा मन्त्रालयमा पटक पटक वार्ताहरू पनि आएका छन्। हजुर। र अब हामीलाई जानकारी आएअनुसार चाँडै उखुको मूल्य सरकारले निर्धारण गर्छ भन्ने जानकारीमा छ। उखु किसानहरूले ढिलो भइसक्यो, उखु सुक्न आँटे, अन्य बालीहरू लगाउन मतलब ढिलो हो, गाह्रो हो, माघे खेतीहरूलाई मतलब उखु कटान गर्न जरुरी हो भनेर किसानहरूको अनुरोध अनुसार हामीले उद्योग सञ्चालन गरेका हौँ। र उद्योगले नेपाल सरकारले तोकेको उखुको मूल्य सधैँ दिँदै आएको छ। नेपाल सरकारले तोक्ने नै छ भन्ने आशाका साथ हामीले उद्योग चलाएका हौँ। सर, मैले यहाँसँग अर्को मेरो एउटा जिज्ञासा, जस्तो विगतमा हेर्ने हो भने प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा तोकिएको थियो। अब यो वर्षसम्म चिनीको मूल्य वृद्धि र यस वर्ष किसानहरूले गरेको माग भनेको 680 भन्दा माथि हुनुपर्ने र त्योभन्दा कम मूल्यमा सहमति गर्नका लागि चाहिँ प्रति क्विन्टल 640 सम्म पनि गर्न सकिन्छ भने यस्तो कुरा पनि रहेछ किसानहरूको। होइन, यो उखुको मूल्यको सम्बन्धमा हामीलाई साह्रै जानकारी हुँदैन। मैले यति चाहिँ मलाई एउटा कुरा भनिदिनुहोस् न, जस्तो 680 रुपियाँ अहिले उद्योगले त्यो मूल्य तोकिदियो भने राज्यले दिने त्यसमा छुट त पक्कै होला, तपाईँहरूले लिन सक्ने भन्ने चाहिँ हुन्छ कि हुँदैन? होइन, अब यो हामीले उखुको मूल्यको सम्बन्धमा माथिल्लो निकायमा वार्ता हुने र माथिल्लो निकायबाट हाम्रो उखु किसान प्रतिनिधिहरू होइन र चिनी उद्योग सङ्घको मतलब प्रतिनिधिहरूसँग उहाँहरूसँगै सहितको मतलब उसले कुरा गर्नु हुँदा हामीलाई यसबारेमा खासै जानकारी हुँदैन। होइन, मैले अब जस्तो सरकारले अहिले मूल्य निर्धारण गर्न नसक्नुमा त काहीँ न काहीँ यहाँहरूको कुराले पनि हुनसक्छ नि, त्यो त हो नै नि। होइन होला, त्यो त अब सरकारले पनि मतलब दायित्व त बुझेकै होला नि होइन। उखु किसानका मतलब मार्काहरू, उद्योगका समस्याहरू सबैलाई मध्यनजर राखेरै मतलब सरकारले मूल्य निर्धारण गर्छ भन्ने हाम्रो आशा छ। तपाईँ फोन सम्पर्कमै बस्दिनु होला। हामीसँग कपिल मुनि मैनाली पनि हुनुहुन्छ, नेपाल उखु उत्पादक महासङ्घका अध्यक्ष। म उहाँसँग पनि थोरै जोडिहालेँ फेरि। कपिलजी, हजुर, अब अहिले यो मूल्य निर्धारण हुन ठ्याक्कै नसक्नुको कारणमा चाहिँ सरकार मात्रै हो या यसमा बिचमा उद्योगीहरूको पनि केही हात छ? आज यो कार्यक्रममा चाहिँ अवध बसाउँदैन। अब अलिकति त हेर्नु, सरकारको पनि हात चाहिँ देखियो। हामीले चाहिँ उद्योगपतिसित बसेर एउटा सहमतिमा मिल्छौँ। गत साल पनि 60 दिनमा भुक्तान दिने भनेर उद्योगले मन्त्रालयले चाहिँ निर्णय गर्यो। हामीले 15 दिनमा भुक्तान हुने गरी सहमति मिल्चका छौँ। अहिले पनि किसानले बाँच्ने आधारै यही हो, बिहान बेलुका खाने, अब चाहिँ काट्नेलाई पैसा दिने, ढुवानी गर्नेलाई पैसा दिने। यसले गर्दा एउटा कोड पनि हामीले 2 महिनाको सरकारले दिएको थियो। हामी 15 दिनमा सहमति भयौँ। अहिले पनि एउटा तपाईँ हामी बसेर सहमति गरेर मिल्छौँ। हामीलाई पनि त्यो पैसाबाट काट्नेलाई दिनु पर्यो, अब ढुवानी गर्नेलाई दिनु पर्यो, आफ्नो घर व्यवहार मिलाउनु पर्यो। यति दुईवटा चिजमा हामी बसौँ। 640 भन्दा उखु खेती हुन सक्दैन।
किनभने त्यस्तो खेतीबाट चाहिँ किसानलाई फाइदा हुन सकेन। जब किसानलाई फाइदा हुन सक्दैन त्यो खेती हुँदैन भने सरकारलाई थाहा छ, उद्योगपतिलाई थाहा छ। किनभने 140 दिन 50 दिन चालाएर अब 60 लाख टनको 60 लाख कुन्टल क्रसिङ गरेका उद्योगहरूले आज आएर 15-16 लाख टन क्रसिङ गर्नुपर्ने बाध्यता छ। अब बाटोमा गएपछि अब मन्त्रालय भन्छ उद्योगलाई चाहिँ आवश्यक पर्ने कच्चा पदार्थ नभएपछि अनि चाहिँ कसरी दिन्छन् त मूल्य भन्नुहुन्छ। मलाई मेरो उद्योगलाई चाहिने कच्चा पदार्थ के कति चाहिन्छ त्यो त उद्योगले व्यवस्था गर्ने हजुर, हामीले त गर्ने होइन। मैले यहाँसँग जस्तो अहिले किसानहरूले उखु काट्न थालिसकेका छन्, उद्योगतर्फ पठाउन थालिसकेका छन् भने यहाँहरूको नेपाल उखु उत्पादक महासङ्घको कुरा चाहिँ के हो? अहिले उखु बेच्नु हुँदैन थियो, काट्नु हुँदैन थियो भन्ने कुरा हो? हाम्रो केही छैन। हामी हिजो पनि यो भारतको मधुबनी, सिङ्गा, भरतपुर, बलारा एरिया सबै गयौँ। त्यहाँ एउटा महालक्ष्मीको चाहिँ चिनी मिलमा एउटा किसानको भेला थियो। हामीले त्यो ठाउँमा पनि भन्यौँ ठिक छ, हामी आत्तिने किसानले हामीले चाहिँ अब बेच्नुपर्ने चिज अब यो 3 वर्ष उखु चाहिँ फल्न छोड्यो, यसलाई बेचेर यसमा चाहिँ गहुँ मुसुरो छर्नु भन्ने किसिमले केही उखु काटेका छन्। तर उखु काट्न भित्रैबाट फुलेर किसानहरूले उखु काट्न थालेका छैनन्। यसले गर्दा उहाँहरूको पनि मिललाई झन् नोक्सान हुन्छ। 1 दिन चलायो 3 दिन बन्द भयो, त्यो भएपछि स्टिक डाउन हुन्छ, त्यो रिकभरी कम आउँछ। त्यो 2 दिन 3 दिनमा चलाउन थालेपछि उखु पनि सुक्छ, चिनी पनि राम्रो आउँदैन। यसले गर्दाखेरि समझदारी गरेर चलायौँ भने यो मितिमा हामीले भुक्तानी पाउँछौँ भनेपछि हामीले काट्ने र ढुवानीलाई मैले काटाएपछि तिमीलाई यति दिनमा म यो ज्याला दिन्छु भन्ने वातावरण मिलाइदिनुहोस् भन्ने मात्रै माग राखे उहाँहरूलाई। म ठाकुरजीतर्फ गएँ। ठाकुरजी, अब जस्तो उद्योगलाई चिनी तयार गर्नका लागि उखु नभई हुँदैन, त्यो किसानसँगै निर्भर हुनुपर्ने यहाँहरूको बाध्यता छ। अर्कोतर्फ किसानलाई पनि उखु उत्पादन गरिसकेपछि तिनै उद्योगसम्म पुर्याउनु पर्ने अवस्था छ। अब बिचमा सरकारलाई नलिइकन तपाईँहरू र किसानहरू बिच मात्रै सहमति गरेर जान सक्ने, किसानको जुन अवस्था छ, पीडा छ, त्यसलाई पनि उहाँहरूको त्यो पीडालाई बुझेर तपाईँहरू अगाडि जान सक्ने अवस्था चाहिँ किन बन्न नसकेको होला? सबभन्दा राम्रो हाम्रो भनाइ उखु चाहिने उद्योगलाई हो। अब त्यो सुविधा दिने वरि के गर्ने उखु खेती गर्ने हामी हौ। सरकार भनेको बिचमा बसेर कता कता समस्या उत्पन्न गरेर ऊ खेती नभए के फरक पर्छ र सस्तो चिनी बाहिरबाट ल्याउने मन चाह्यो। अहिलेसम्म त सरकारमा देखियो के हजुर। अब पहिला पनि 4 वर्ष पहिला ग्रुपले अब सस्तो चिनी पाकिस्तानबाट ल्याइदियो। पाकिस्तानबाट चिनी ल्याएपछि हामीले दिएको उखुको चिनी तपाईँको चिनी बिक्री भएन, हामी भुक्तान गर्न सक्दैनौँ भन्ने उद्योगबाट यो आवाज पनि आयो। उहाँ के चिनले बुझ्याउँछ, सरकारले सस्तो दिने भन्छ, बजार भाउ यथावत हुन्छ। तर हामीले चाहिँ त्यो अहिलेको अवस्थामा सङ्कट बिहोर्नु पर्ने हुनाले अब बाहिरबाट ल्याउने चिजलाई चिनी कति चाहिन्छ, नेपालमा कति उत्पादन हुन्छ, नपाउ चिनी त ल्याउनु पर्छ। उपभोक्ताले पनि सस्तो पाउन् भन्ने चाहिँ हाम्रो जुन किसिमको उहाँलाई सुझाव दिएको छ। अहिले त हामी पनि कच्चा पदार्थको मूल्य राम्रो नपाउने, उपभोक्ताले पनि महँगो चिनी खानुपर्ने अवस्था भएको छ। हुन्छ, म यही प्रश्न म ठाकुरजीलाई पनि सोधेँ। ठाकुरजी, उहाँको जवाब पनि सुनिहाल्नु के भन्नुहुन्छ? त्यो अवस्था रहँदैन? सरकार चाहिँ बिचमा नपरिकन तपाईँहरूले पनि किसानको मर्म बुझ्ने अनि किसानको मर्म बुझेर यहाँहरूले सोहीअनुसारले मूल्य निर्धारण गर्न सक्ने आपसी सहमतिबाट अनि बिचमा बक्यौता भएका रकमहरूमा विवाद नहुने अवस्था सिर्जना गर्न सकिँदैन भने? अब कस्तो हो भने नेपाल सरकार राज्य भनेको त उद्योगको लागि पनि हो र किसानहरूको उखु किसानको लागिहरू पनि हो। तर धेरैको चाहिँ के गुनासो रह्यो भने राज्य भनेको चाहिँ उखु किसान मैत्री बनेन, उखु उद्योगी मैत्री बन्यो भन्छन् के? अब होइन, अब यो अब त्यसरी अब कसरी भनियो मैले यसमा त कुरो बुझिनँ। तर कहीँ पनि सरकार राज्य भनेको सबैलाई संरक्षण गर्ने एउटा मतलब निकाय हो नि त, होइन?
त्यहाँ मतलब उखु किसानका समस्याहरूलाई पनि मतलब उसले यथोचित सम्बोधन गर्छ भन्ने हामीले आशा लिएका छौँ। होइन, मैले फेरि म यहाँसँग म एकै प्रश्नमा गएँ, जस्तो राज्यलाई बिचमा नराखिकन तपाईँ र किसानहरू बिच सिधा भोलि किसानले उखु उत्पादन गरेनन् भने तपाईँहरूले के उत्पादन गर्ने चिन्यो? त्यो त प्रश्न होला। भोलि उनीहरूले विकल्प, अहिले उहाँले भनिरहनु भएको छ विकल्प खोज्ने बेला भयो भन्दै गर्दा विकल्प अन्यत्र खोज्नु भयो भने तपाईँले के उत्पादन गर्नुहुन्छ भन्ने प्रश्न त होला। त्यस कारणले बरु बेलैमा यस विषयमा अब मैले आफ्नो स्तरबाट भन्ने यो विषय रहेन होइन। अब उहाँ उत्पादक महासङ्घ होइन, त्यसपछि अब सरकार चिनी उद्योग सङ्घका कुराहरू भइरहेका होलान्। तर यसो मलाई अलिकति लागेको चाहिँ जस्तो अब तपाईँ त प्रशासन हेर्ने प्रमुख हुनुभयो, मतलब विषयलाई प्रवेश गर्नु उचित हुन्न कि भन्ने लागेको छ मलाई। ठिक छ, तपाईँ त प्रशासन अब हेर्नुहुन्छ, तपाईँ त्यहाँ प्रमुख हुनुभयो। मेरो चाहिँ एउटा तपाईँसँग मेरो कुरा चाहिँ विशेष गरी चिनी मिल उद्योगीहरूलाई चाहिँ सरकारलाई बिचमा ल्याएर काम गर्दै सजिलो हुने देखिँदो रहेछ है, हुन चाहिँ त्यही रहेछ होइन? होइन, अब यो विगत वर्षहरूदेखि नै नेपाल सरकारले उखु बालीका अन्य बालीहरूका पनि मूल्य मतलब तोक्ने प्रचलन छ, आएको छ। त्यसैले यसमा अब मैले थप्के भरिरहनु पर्ला जस्तो लागेन। ठिक छ, अब यो विषयमा हामी भोलि थप अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। यहाँले समय दिनुभयो यहाँलाई, र त्यसै गरी कपिलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ दुवैजनालाई। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो इन्दु शङ्कर चिनी उद्योग हरिवनका प्रमुख ठाकुर प्रसाद नेपाल हुनुहुन्थ्यो, उहाँ प्रशासन प्रमुख हुनुहुन्छ। त्यसै गरी हामीसँग नेपाल उखु उत्पादक महासङ्घका अध्यक्ष कपिल मुनि मैनाली हुनुहुन्थ्यो, उहाँहरू दुवैसँग कुराकानी गऱ्यौँ। यस विषयमा हामी राज्यको तर्फबाट पनि कुराकानी गर्ने प्रयास पछिल्ला कार्यक्रममा गर्नेछौँ। विशेष गरी हामी कृषि मन्त्रालयका सम्बन्धित व्यक्तिहरूसँग यस विषयमा रहेर हामी कुराकानी गर्छौँ र किसानहरूको पीडा, विशेष गरी किसानहरूलाई जुन किसिमले उनीहरूले दुःख गर्छन् त्यो दुःख गरे अनुसारको प्रतिफल उनीहरूले नपाएको गुनासो प्रत्येक वर्ष सुन्ने गरिन्छ। यसपटक त झन् राज्यले मूल्य नतोक्दा किसानहरू अन्योलमा परेका छन् भने भोलि अहिले बाध्य भएर उखु काटेर उद्योगसम्म पुर्याउनु पर्ने अवस्था सिर्जना हुँदै गर्दा भोलि यसले के फेरि किसानहरूलाई प्रभाव पर्ने हो त्यो भने एउटा सोचनीय विषय नै छ। अब हामी लागौँ दोस्रो रिपोर्टतर्फ। दोस्रो रहेको छ विद्यालय भवन, यो रौतहटको प्रसङ्ग। राज्यको पहिलो प्राथमिकता शिक्षा हुनुपर्छ। असल र गुणस्तरीय शिक्षाले मात्र सबल अनि सक्षम नागरिक बन्छन्। बालबालिकालाई गुणस्तरीय शिक्षा आर्जनको लागि व्यवस्थित भौतिक पूर्वाधार अत्यावश्यक पर्छ। तर रौतहटको ईशाननाथ नगरपालिका वडा नम्बर 1 मा रहेको एक आधारभूत विद्यालयको पुरानो भवन भत्काइएको महिनौँ बितिसक्दा पनि नयाँ भवन नबन्दा बालबालिकाहरू चिसो भुइँमा पलेटी कसेर पढ्न बाध्य भएका छन्। यो विषयलाई हामीले गएको कार्यक्रममा पनि प्रसारण गरेका थियौँ। शिक्षामा रौतहट जिल्ला नेपालकै पुछारमा रहेको जिल्ला मध्यमा पर्छ। झन् दैलोको सरकार, स्थानीय सरकारले पनि यसलाई बेवास्ता गर्दा पुछारबाट पनि माथि हुने छाँटकाँट देखिएको छैन। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। रौतहटको ईशाननाथ नगरपालिका वडा नम्बर 1 मा रहेको एक आधारभूत विद्यालयको नाजुक अवस्थाको बारेमा हामीले गत मङ्सिर 23 गतेको कल 24 मा रिपोर्ट प्रसारण गरेका थियौं। गत जेठ महिनामा नगरपालिकाले नयाँ भवन बनाउने भन्दै पुरानो 5 कोठे भवन भत्काएपछि हालसम्म नबनाउँदा विद्यार्थीहरू चिसो भुइँमा खुल्ला चौरमा बसेर पढ्नु परेको नाजुक अवस्थालाई हामीले प्राथमिकताको साथ प्रसारण गरेका थियौं। नगरपालिकाले कोरोना समय र लकडाउन अवधिमा विद्यालय बन्द रहेको समयमा पुरानो भवन भत्काएर नयाँ भवन
भवन बनाउने लक्ष्य लिए पनि अहिलेसम्म बनाउने सुरसार समेत हुन सकेको छैन। विद्यालयमा पठन पाठन सुरु भएको पनि 6 महिना बितिसकेको छ, तर नयाँ भवन नहुँदा र भएको भवन पनि भत्किँदा बालबालिकाहरू विद्यालयको चौरमा बरन्डाको चिसो भुइँमा बसेर पढ्न बाध्य भएका छन्। यसरी पढ्दा आफूहरूको पढाइमा निकै नराम्रो असर परिरहेको विद्यार्थीहरूले गुनासो गरेका छन्। सोही कार्यक्रममा नगर प्रमुख सन्तोष कुमार मेहताले अबको 1 हप्तामा भवनको निर्माण कार्य तीव्र गतिमा सुचारू हुने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यो सुन्नुहोस्। अब कहिलेबाट बन्छ त? सधैँ हेर्नु त एउटा विद्यार्थीहरू छन्, यस्तो अवस्थामा विद्यार्थीहरूले कसरी पढ्छन् सर? लौ न सर, अलिकति त दया देखाइदिनु पर्यो नि त यो विषयमा। एकदमै तयार छु सर म। अब कहिलेबाट बन्छ? 1 हप्ता भित्रमा सुरु गरिदिन्छु नि। हामीले रिपोर्ट प्रसारण गरेको केही दिनपछि एउटा डोजर आएर केही बेर खनेर फर्किएको र त्यसपछि आजसम्म फर्किएर आएको छैन। डोजरले खाडल खन्न सुरु गरेपछि विद्यालय भवन अब बन्छ भन्ने आशमा खुसी भएका विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावक फेरि निराश भएका छन्। ठेकेदार कम्पनी र नगरपालिकाले विद्यालय भवन समयमै बनाउन भन्दा पनि झारो टार्ने प्रवृत्ति मात्र देखाएपछि उनीहरू अब भवन कहिले बन्ला र विद्यार्थीहरू सुविधा सम्पन्न भवनमा पढ्न पाउँछन् भन्ने चिन्तामा छन्। 10 दिनपछि बनाउने भनेर भन्नुभएको थियो, तर 10 दिनपछि 1 दिन मात्र डोजर आयो, आधा घन्टा जति काम गर्यो, त्यसपछि केही काम भएको छैन। अब यहाँ विद्यार्थीहरूलाई बसाउन अथवा कक्षा सञ्चालन गर्नमै धेरै नै अप्ठ्यारो हामीहरूलाई परिरहेछ, तर पनि हामी जे जसरी भए पनि म्यानेज गरेर बसिरहेका छौँ, कक्षा सञ्चालन गरिरहेका छौँ। बाल विकासदेखि कक्षा 7 सम्म पढाइ हुने सो विद्यालयमा 500 हाराहारी विद्यार्थी रहेका छन्। विद्यार्थीहरूलाई राखेर पढाउन कक्षा अपुग भएपछि विद्यालयले 3 वटा कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर बहुकक्षा सञ्चालन गर्दै आइरहेको छ, जसले सो विद्यालयको पढाइ केवल औपचारिकतामा मात्र सीमित भएको छ। विद्यालयमा बसेर पढ्ने ठाउँ नभएर आधा जस्तो विद्यार्थीहरू विद्यालय नै आउन छाडेका छन्। विशेष गरी गरिब तथा पिछडिएका समुदायका बालबालिका पढ्ने विद्यालय भएर पनि जनप्रतिनिधिहरूले व्यवस्था गरेको स्थानीयको आरोप छ। सँगसँगै खुलेका अन्य विद्यालय माध्यमिक विद्यालय भइसक्दा पनि सो विद्यालय सबैको व्यवस्थाको कारण कक्षा 5 भन्दा अगाडि बढ्न नसकेको स्थानीयको गुनासो छ। यो 2007 सालमा यो स्कुल स्थापना भएको अहिलेसम्म अब जहाँ 2025 साल 2030 सालमा स्थापित भएको स्कुलहरू क्याम्पस चल्न थालिसक्यो, हाम्रो यहाँ अहिलेसम्म 7 सम्म छ। अब यो कहाँबाट कमजोरी हो भनेपछि अब यो निर्वाचित जनप्रतिनिधिहरूको यसमा अलिकति पनि ध्यान छैन। हेर्नुहोस्, नेपाल सरकारले त अब 60 लाख 65 लाख 80 लाख कति वर्षको आइरहेछ, त्यो पनि हामीलाई थाहा छैन। त्यो आएको पैसा त कम्तीमा यसमा लगानी हुनुपर्ने हो नि, तर कहाँ भइरहेछ, के भइरहेछ, आफ्नो मनमानी किसिमले अब काम भइरहेछ भने अब हामी अब कहाँ गुहार्न जाने, कसलाई भन्न जाने हाम्रो आफ्नो वेदना। सो कार्यक्रममा नगर प्रमुख मेहताले आफूहरूलाई विद्यालयले यसबारेमा कुनै जानकारी नगराएको दाबी गरेका थिए, तर विद्यालयले असोज 11 गते नै नगरपालिकालाई पत्र लेखेर विद्यालय भवन नबन्दा विद्यार्थीले भोग्नु परेका समस्याको बारेमा जानकारी गराएको बताएको छ। मिति 2078 मङ्सिर 21 गते नगर प्रमुख मेहताले विद्यालयलाई पत्र पठाएर नयाँ भवन नबनन्जुलसम्म नजिकै रहेको रेड क्रस भवनमा कक्षा सञ्चालन गर्न र 10 दिनभित्र भवन निर्माण सुरु गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। स्थानीय बारम्बार नगरपालिका धाइरहेका छन्, तर उपलब्धि भने शून्य छ। मुखिया जी से हमने पूछली स्कूल पे तो काहे न बनवाई, तो ये कहलन मुखिया जी की मेयर साहब को सब जिम्मा नहीं बा, तो मेयर साहब हमने के लिए तो मेयर साहब कह दिया कि अथी कर दिले बारी, टेंडर कर दिले बारी बनी, तो 10 दिन के टाइम लग 10 दिन में बनी। अगले हमें पत्रचार कर ली, फिर 9 दिन में लगा, तो हमने उन्हें निवेदन सब लेके सब भल में सही करके अख्तियार में, शिक्षा ऑफिस में, पत्रकार महासंघ सब तरह मुद्दा हाल दिले बारी। ये अभी न सीडीओ साहब सुनवाई कलन है, न अख्तियार दुरुपयोग वाला, न पत्रकार वाला, फोन वगैरह भी आके न कहल स्कूल बारे में का भेल, टोटल बनल का है ना कि कहाँ तक चल खेल भेल। हाल विद्यालयमा जम्मा 4 वटा कोठा मात्र रहेको एक भवन छ, जसमा एउटा कोठामा निर्माण सिमेन्ट सामग्री राखिएका छन् भने सोही कोठामा विद्यालयको अफिस पनि रहेको छ। विद्यालय वरपर नयाँ भवन निर्माण गर्न भनेर ल्याइएका रड, इट्टा, सिमेन्ट, बालुवा यत्रतत्र छरिएका छन्। यसरी जथाभावी राखिएका निर्माण सामग्रीहरूले विद्यार्थीहरूलाई चोटपटक लाग्ने गरेको विद्यार्थीको गुनासो छ। विद्यालयको अवस्था हेर्दा कतै पनि अध्ययन अध्यापनको वातावरण नै देखिँदैन। आशा दिँदै म आसिनबाट गराउँछु उहाँले बनेर राख्नुभयो। मैले पटक पटक यहाँबाट वडाबाट त्यहाँ सिफारिस पनि गरेँ त्यहाँ नगरपालिकामा, तर आजसम्म केही यी भएको छैन। फेरि 5-7-10 दिन पहिला उहाँले भन्नुभयो कि म भोलिदेखि काम सुरु गराउँछु। अब जेसिबी यहाँ लगाएर के उठापटाप फेरि गरिदिनु भयो,
फेरि चुपचाप लागेर बस्नु भएको छ। अब मेरो त अब भन्ने कुरा हो। अब म चिठीले मौखिकले सबै कुरा नगरपालिकालाई जानकारी पटक दिँदैछु। अब उहाँले के गर्नुहुन्छ म के भन्नु। अधिकांश हुने खाने र सम्पन्न परिवारका बालबालिकाहरूलाई अभिभावकले शहरी क्षेत्रका र निजी विद्यालयमा पढाउने गरेका छन्। आफ्ना छोराछोरीलाई राम्रो शिक्षा प्रदान गर्न सके राम्रो भविष्य बन्ने आशमा विद्यालय पठाएका अभिभावकहरू विद्यालयमा कक्षा कोठाको अभावमा प्रभावकारी पढाइ नहुँदा अब छोराछोरीको भविष्य के हुने भनेर चिन्तामा परेका छन्। दर्शकवृन्द, हामीले यो रौतहटको ईशाननाथ नगरपालिका वडा नम्बर 1 मा रहेको यो आधारभूत विद्यालयको नाजुक अवस्थाबारे हामीले मङ्सिर 23 गतेको कार्यक्रम कल 24 मा हामीले प्रसारण गरेका थियौँ र त्यतिखेर नगर प्रमुखले 1 हप्ताभित्र काम सुरु हुने भनेर भन्नुभएको थियो। तर यति बेला काम सुरु भएको छैन। यो विषय हामीले राख्यौँ। हामीले मङ्सिर 23 गते भनेपछि आज पुस 15 गते भनेको 23 दिन नै भएछ हामीले यो विषय उठाएको। अब हामी यही विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ मनोज श्रीवास्तव, प्रधान अध्यापक हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। मनोजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद तपाईँले पनि। हजुर, हुन त अब हामीले यो मङ्सिर 23 गतेको कार्यक्रममा पनि यो विषयलाई उठान गरेका थियौँ, विद्यालय भवन निर्माण हुन सकेन भन्ने विषय। अहिले बालबालिकाहरूलाई कसरी पढाइराख्नु भएको छ? के छ? यो चिसो मौसम सुरु भइसकेको छ, शीतलहर भइरहेको होला, के छ जानकारी गराइदिनुहोस् त विद्यालयको अहिलेको अवस्था। अहिले त विद्यालयमा त्यो 5 गतेदेखि मङ्सिर 5 देखि परीक्षा सुरु थियो। हजुर, अहिले त परीक्षै अवस्था छ। हिजोसम्म परीक्षा थियो। हजुर हजुर, परीक्षा थियो अनि अझ विद्यालय बन्दै भयो। हजुर, अब भोलिदेखि चाहिँ फेरि त्यही पहिला जसरी हामी सञ्चालन गरेका थियौँ त्यही अनुसार नै सञ्चालन गर्नेछौँ। ठ्याक्कै एकचोटि भनिदिनुहोस् न, कसरी राख्नुहुन्छ बालबालिकालाई एउटै कोठामा, कसरी कसरी पढाइ राख्नु भएको छ त्यो भन्नुहोस् न। त्यही 3वटा कोठा छ। हजुर, अब 3वटा कोठामा पहिला जसरी हामी राखेका थियौँ त्यो के अरे 6-7 एक ठाउँमा। हजुर, अनि अरू यो यतातिर त घाम उगेको थियो। घामको बेलामा त्यहाँ बाहिर चाहिँ त्यो फिल्डमा 1, 2, 3 लाई राखेका थियौँ अनि 4-5 लाई एक ठाउँमा, 6 लाई एक ठाउँमा यसरी राखेर पढाउँदै आएका छौँ। पढाइराख्नु भएको छ। अब कार्यक्रममा यो विषय उठान भइसकिसकेपछि, प्रसारण भएपछि एक दिन चाहिँ डोजर आएर खाल्टो खन्यो, त्यसपछि त्यो डोजर फर्केर आएको छैन हैन त? हजुर हजुर, काम केही पनि भएको छैन। केही भएको छैन। अब यहाँहरूले चाहिँ नगरपालिकासँग पक्कै गुनासो त राख्नु भएको छ? अब नगरपालिकामा त्यसपछि अस्ति हाम्रो प्रह बैठक थियो। हजुर, प्रहहरूको बैठकमा यो कुरामा राखेका थिए। त्यतिखेर मेयर साहब हुनुहुन्थेन, मेयर साहब कहीँ बाहिर जानुभएको थियो। हुन्छ, म यति बेला हामीसँग मेयर साहब जोडिनु भएको छ, उहाँसँग हामीसँग मेयर साहबसँग यो विषयमा अझ कुराकानी गर्न पाएको भए सहज हुन्थ्यो, किनभने उहाँले नै 1 हप्ताभित्रमा काम गर्छु भनेर भन्नुभएको थियो। तर हामीसँग यति बेला ईशाननाथ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बिगु शाह हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, अब यहाँको वडामा रहेको आधारभूत विद्यालय नाजुक अवस्थाको बारेमा हामीले गएको कार्यक्रममा पनि प्रसारण गरेको थियौँ। अहिले पनि अवस्था त्यस्तै छ। विद्यालयको भवन बनाउने सुरसार रहेछ। यहाँ त जनप्रतिनिधि मेयरज्यूसँग पक्कै यहाँको त डाइरेक्ट कुराकानी पनि होला, के भन्नुहुन्छ उहाँले? उहाँले त स्कुल बनाउनको लागि लगभग ज्येष्ठमा आएर यहाँ सबै गाउँको मान्छेहरूले भेला गरेर उहाँले हाम्रो अध्यक्षतामा त्यो स्कुललाई के बनाउनु छ अरे त्यो भत्काउनु भयो। तर लास्ट ज्येष्ठसम्म केही काम त्यहाँ जस्तै त्यहाँ के छ पिलरको लागि सबै त्यहाँ बनाउनु भयो। त्यहीँ चाहिँ गिट्टी बालु सबै लिएर हाल्नुभयो। तर अब बाढीको कारणले त्यो समय भएन। यता अब उहाँले कि भोलि भन्छ, पर्सि भन्छ, 8 दिनमा भन्छ, 10 दिनमा भन्छ, भन्दै भन्दै त आजसम्म
यहाँको स्कुलको व्यवस्था त अहिले राम्रो छैन, स्कुल बनिएको छैन। हामी पनि कतिचोटि उहाँलाई फोन गरेँ कि स्कुल सब शिक्षाको सबै यहाँ सबै तहको यहाँ केटाकेटीहरू छ जति अगाडि गएर जति यहाँ जनप्रतिनिधि आफै हुनुहुन्छ, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तपाईँको कुरा उहाँले सुन्नुहुन्न भने अन्य नागरिकको कुरा त उहाँले हामीले त भन्ने हो नि, यहाँ त पत्रचार गर्ने हो। अब के भनौँ, अब भन्नुहुन्छ कि टेन्डर भइरहेछ त टेन्डर भइसकेको छ, अब के कस्तो छ त त्यो मलाई थाहा छैन। अब उहाँको भनाइमा चाहिँ बन्न नसकेको कारण चाहिँ के हो? हुन त हामीले मेयर साहबसँग पनि अहिले यहाँ जोडिन खोजेका थियौँ, तर उहाँले फोन उठाउनु भएन। होइन, उहाँले त भन्नुभएको छ कि बनाउनको लागि टेन्डर भइसकेको छ, बनाउन नसक्ने कुरा त हामीले सुनेको छैनौँ आजसम्म। बनाउँछु चाहिँ भन्नुहुन्छ, तर कहिले बनाउने थाहा छैन। अब करिब करिब 4-5 महिना मात्रै बाँकी छ तपाईँहरूको कार्यकाल। अब यो कार्यकालमा चाहिँ भत्काउने मात्रै काम भयो, बनाउने काम चाहिँ अब अर्को मेयर साहब आएपछि या उहाँले नै या कसैले जितेर आएपछि मात्रै हुने अवस्था रह्यो कि? होइन, यस्तो कुरा छैन त। मैले त फेरि 5-7 दिन पहिला गएर मैले भेटेको थिएँ, उहाँले भन्नुभएको छ कि टेन्डर भइसकेको छ, छिट्टै काम सुरु होला। अन्य तपाईँको वडामा विकास निर्माणका अन्य कामहरूले गति लिएका छन् कि छैनन्? अन्य कामहरूमा तपाईँलाई समस्या परेको छ कि छैन? विकासको अन्य कामहरूमा अन्य काममा त्यो कोरोनाको टाइममा त अलि अप्ठ्यारो परेको थियो। होइन, मेयर साहबकै कारणले या नगरपालिकाले बजेट नदिएर अन्य कामहरूमा समस्या भएको छ कि छैन भनेर सोधेँ मैले यहाँलाई। मेयर साहबले त हाम्रो यहाँको लागि काम दिनुभएको थियो, तर आन्तरिक स्रोतबाट काम दिनुभएको छ। अब आन्तरिक स्रोतमा कहिले पैसा आउँछ कि आउँदैन, अब यो पनि हुने हामीले समस्या त्यो काम हुँदैन। होइन, यो विद्यालयको काममा मात्रै किन समस्या भएछ भन्ने मेरो यहाँलाई। विद्यालय काममा त समस्या सधैँ छ सर। जहाँ कि जब बालबालिकाहरू त्यहाँ पढ्छन् चिसोमा, त्यो पनि एउटै कोठामा कोचिएर पढ्न बाध्य बनिरहेको छन्, यस्तो हुँदा पनि कति पीडा नभएको होला भन्ने कुरा नि। पीडा त छँदै छ, तर हामी अब यसको विकल्पमा हामी राखेका थियौँ कि त्यहाँ रेड क्रस भवन छ, त्यहाँ गएर त्यहाँबाट सारेर केटाकेटीहरूलाई व्यवस्था गर्नको लागि हामीले व्यवस्था गरिदिएको थियौँ। हेडमास्टर पनि त्यस्तै छ कि म चाहिँ यहीँ पढाउँछु रे, म त्यहाँ जान्न, अब लेखिले त अब रेड क्रसको कुरा हामी कसरी लेखेर दिन्छु? मैले त हुन्छ, यति बेला हामीसँग मेयरज्यू पनि जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। सन्तोष मेहता, तर उहाँले फोन काट्नुभयो भन्ने मैले जानकारी पाएको छु। फेरि पनि उहाँसँग हामी जोडिने प्रयास गर्छौँ। उहाँले यस विषयमा जवाफ त दिनै पर्छ, किनभने उहाँले 1 हप्ताभित्रमा काम सुरु हुन्छ भन्नुभएको थियो। 1 हप्ताभित्रमा डोजर मात्रै पुर्याउनु भयो, तर त्यो डोजर फर्किएर गएपछि फेरि त्यो ठाउँमा कहिले पनि फिर्ता गएर काम गरेन। त्यस कारणले यो विषयमा उहाँसँग हामी सोध्छौँ नै। उहाँले फोनमा आउनु भएन भने पनि हामी उहाँसँग कुनै पनि माध्यमबाट फेरि यस विषयमा जोडिएर जवाफ लिने प्रयास हामी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँले भन्दै हुनुहुन्थ्यो प्रधानाध्यापकले चाहिँ के गर्नु भएन भनेर भन्नुभएको यहाँले। हजुर, होइन, प्रधानाध्यापकबाट पनि त्यस्तै भयो, काम भएन भन्दै हुनुहुन्थ्यो जस्तो लागिरहेको थियो मलाई। के भन्नुभएको हो? प्रधानाध्यापक पनि त्यस्तै छ हजुर। उहाँले पनि अब काम भएको छैन भनेर अब त उहाँलाई व्यवस्था गर्छु कि अर्को ठाउँमा गएर पढाउनु, त्यसमा पनि उहाँले पनि जानको लागि छैन, म अर्को ठाउँमा जाँदैन भन्नु। भनेको रेड क्रसको भवनमा लगेर पढाउन चाहिँ उहाँहरूले मान्नु भएन? मान्नु भएन। कति टाढा पर्छ र रेड क्रसको भवन? बस मान्नु न 50 मिटर टाढा छ मात्र। 50 मिटर टाढाको भवनमा चाहिँ उहाँले पढाउन चाहनु भएन, त्यहीँ कोचेर पढाइरहनु भएको छ। हजुर, हुन त हामीले केही समय अगाडि मात्रै प्रधानाध्यापकसँग पनि कुराकानी गर्दैथ्यौँ, सम्भवतः यतिखेर उहाँको फोन काटिसकेको छ, नभए म यो प्रश्न उहाँलाई गर्थेँ। ठिकै छ, अब यो विषयमा हामी थप पछि पनि हामीसँग प्रधानाध्यापक जोडिनु भएको छ, उहाँसँग म थोरै कुराकानी गरिहालेँ। प्रधानाध्यापकज्यू, यहाँले मलाई सुनिरहनु भएको छ। अब रेड क्रसको भवनमा तत्काल पढाउँदै गर्नु भन्दाखेरि त्यो 50 मिटरको दूरीमा रहेको रेड क्रसको भवनमा पढाउन चाहिँ यहाँहरूलाई किन गाह्रो? रेड क्रस भवनमा यस्तो छ, त्यहाँ
दुईटा मात्र कोठा छ। हजुर। त्यसमा पनि एउटा कोठा तल छ, एउटा कोठा माथि छ। हजुर। सिडी जुन छ त्यो लोहाको सिडी छ। ए हजुर। अब त्यसमा बच्चाहरूलाई जान आउन माथि धेरै अप्ठ्यारो छ। हजुर। तलको एउटा कोठा छ त्यो त खै चल्छ एउटा कोठा। माथिको कोठामा सानो सानो बच्चालाई त्यहाँ पढाउनु अब लड्यो भने त्यसको जिम्मेवारी को हुन्छ? ए भनेको बालबालिकाहरूलाई त्यहाँ पढाउन असहज भएरै अप्ठ्यारो भएरै नपढाउनु भएको हो यहाँले? हजुर हजुर। अब अप्ठ्यारो हुन्छ। अब हामी शिक्षक संख्या पनि कम छौँ। अब कोठा विद्या के अरे कक्षा चाहिँ 7-8वटा कक्षा छ। के भनेको दरबन्दी भन्दा कम छ? तपाईँहरूको शिक्षक पनि दरबन्दी भन्दा कम हो? कम छ। ए दुईटा शिक्षक रिटायर हुनुभएछ। पहिला 6वटा दरबन्दी थियो, त्यसमा 2टा रिटायर हुनुभएछ। हजुर। अहिले 4 जना हामी शिक्षक छौँ, एउटा निजी स्रोतबाट राखेका छौँ। ठिक छ, यो विषयमा हामी अब यो मेयरज्यूसँगै गएर ठोकियो यो सम्पूर्ण विषयहरू। अब उहाँले फोनमा सुरुमा कुराकानी गर्नलाई लाइनमा नै आउनुभएको थियो, फोन काटिदिनु भयो, पछि कार्यक्रममा छु भनेर उहाँले जानकारी गराउनु भएछ। ठिक छ, हामी पछि उहाँसँग यो विषयमा फेरि जानकारी लिन्छौँ। यहाँले कुराकानी गरिदिनु भयो, वडाध्यक्षज्यूलाई पनि धन्यवाद र प्रधानाध्यापकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रमको कल 24 मा हामीले विशेष गरी 2वटा विषयलाई उठान गऱ्यौँ। एउटा रौतहटको विद्यालय भवन र दोस्रो उखु किसानको पीडाको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।